चिकित्सा शिक्षा यहीँ आएपछि धेरै अप्ठ्याराहरू आए, मेन फोकस नै यतातिर भएको जस्तो लाग्यो मलाई। चिकित्सा शिक्षा एन्ड नेपाली आएपछि विगतमा जति पनि नर्सिङ शिक्षामा संस्थाहरू थिए र विद्यार्थीले अध्ययन गर्न पाइरहेका थिए र ती अध्यापन गर्ने जनशक्ति थिए, ती सबै यहाँबाट बहिष्करणमा पर्नु पऱ्यो भन्ने एउटा मुख्य मुद्दा आएको छ। यी कानुनी विषयहरूमा सायद यसको विश्लेषण अझै वृहत रूपमा हुनु पर्ला। जस्तै नर्सिङसँग सम्बन्धित पेसागत सङ्घ संस्थाहरू, नर्सिङ काउन्सिल, उनीहरूबाट पनि हुन त उहाँहरूले देखाउनुभयो कि यो एमएससीले गरेको प्रोजेक्सन, हेल्थ सेक्टरको प्रोजेक्सन यो अहिले लास्ट इयरको भन्नुभयो, कहिले गरेको चाहिँ मैले हेर्नु भएको हुन्छु, त्यो अनुसार 56,000 जनशक्ति अपुग्यो भन्नुभयो। यो सबै हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मलाई लागेको कुरा है, मैले पर्सनल्ली पनि भन्नुपर्ने हुन्छ, नर्सिङ क्षेत्रमा हेल्थ सेक्टरमा भनौँ न, हेल्थ एउटा सेक्टर भयो, त्यसको सब सेक्टर नर्सिङ सेक्टर भयो। नर्सिङका पनि अब विभिन्न सेक्टर सब सब सेक्टर छन्, एडल्ट नर्सिङ भन्छ, साइकेट्रिक नर्सिङ भन्छ, आदि इत्यादि सेक्टर, ती प्रत्येक सेक्टरहरूमा एक्चुअलमा जनशक्ति कति चाहिने हो, नर्सिङमा मात्रै यति चाहियो भन्नुभन्दा पनि प्रत्येक सेक्टरका सब सेक्टर, अब त्योभन्दा पनि अति सानो सेक्टर हुन्छ भने त्यसको एक्चुअल जनशक्ति कति चाहिने हो, त्यसको फ्रेस मार्केट सर्वे भयो भने भुनेर अनि त्यस अनुसारको सप्लाई कुन कुन सेक्टरमा कति कति भएको छैन भने अझै डिटेल डेटा भइदियो भने नीति निर्माताहरूलाई पनि अलिक सजिलो होला। र ती सङ्घ संस्थाहरूले एक्चुअल समस्या के हुन्, सङ्घ संस्था र त्यसको समूहबाटै ती समस्यालाई सम्बन्धित निकायमा सङ्गठित रूपमा बुझाउनु पर्ने देखिन्छ कि हुनसक्छन्। एउटा कानुन आउँदैमा त्यसले सम्पूर्ण समस्या समाधान गर्छ भने होइन, तर राज्यको ध्यान जहिले पनि के हुन्छ भने नयाँ कानुन ल्याएर नयाँ रिफर्म गरौँ, सुधार गरौँ र राम्रो गरौँ भन्ने नै हुन्छ, र ल्याउँदा बित्तिकैमा पनि त्यसमा थुप्रै केही समस्याहरू इम्प्लिमेन्ट गर्दै गएपछि आउन सक्छन्, त्यसलाई पनि समयमै अब त्यसलाई एड्रेस गर्दै जानुपर्ने अवस्था आउन सक्ला। त्यो बाटो एकातिर छ, अर्को बाटो पिसिएल नर्सिङमा त अब संस्थाहरू एकदम थोरै भए समस्या भयो भन्ने विषय आयो। यो बिएससी नर्सिङ र बिएनएसमा गत सालको एमएससीले निकालेको नतिजा र भर्ना हुने विद्यार्थीहरू हेर्दाखेरि बिएससी नर्सिङमा मेरो 900 चाहन्छन् कति सिटमा, जम्मा 500 कि 600 मात्रै भर्ना गरे, बाँकी पास त भएका थिए, मेरिट लिस्टमा थिए, त तिनीहरूले भर्ना गरेनन् किन गरेनन्, त्यो पनि एउटा अनुसन्धानको विषय हुनुपर्छ कि जस्तो लाग्छ। त्यसै गरी बिएनएसमा पनि सिट खाली भए, विद्यार्थीहरूले पढेनन्, जबकि पुग्ने सङ्ख्यामा विद्यार्थीहरू पास छन्, बिएससी नर्सिङमा त पास भएको थिएनन् तर बिएनएसमा पास भएका थिए, तिनीहरू सबैले किन भर्ना गरेनन्, त्यो पनि खोजीको विषय हुनुपर्छ कि, सिट त छन् तर तिनीहरूले पढेनन् किन पढेनन्, अझका पुल फ्याक्टर के हुन्, पुस फ्याक्टर के हुन्, त्यो पनि एनालाइसिस गरिनुपर्छ कि जस्तो लाग्छ। उनीहरूले किन पढ्न चाहेनन् अब, र एउटा अर्को बाटो, नर्सिङ पेसालाई मर्यादित सम्मानित कामको कामअनुसारको मूल्य, त्यसका विकर्षण फ्याक्टर हुन् कि आकर्षण फ्याक्टर हुन्, यहाँको हाम्रो राज्यले रिटेन किन गर्न सकेन नर्सिङलाई यहाँ, उनीहरू किन यहाँ छोडेर उता जान चाहे, त्यो पनि एउटा अनुसन्धानको विषय हुनु पर्ला। यसमा थुप्रै अब एजुकेसन, नर्सिङ एजुकेसनसँग मात्रै नजोडेर नर्सिङ यता हाम्रो स्वास्थ्य मन्त्रालयसँग पनि जोडिएका विषयहरू छन्, स्वास्थ्य मन्त्रालयबाट पनि कोही आउनुभएको छ कि त्यो छ भने, यसपालि पनि के रहेछ भने यसपालि मैले अलिकति त्यहाँ अलिकति रिजल्टलाई बिएनएस र बिएससीको मात्रै रिजल्टलाई यसो एनालाइसिस गर्दाखेरि बिएनएस र मिडवाइफ फेरि टोटलमा गरेर 680 लगभग है, एक्चुअल डेटा होइन, अब आज मात्रै सायद एमएससीले त्यसको ऱ्यापअप म्याचिङको लागि यति सिट खाली भएको नोटिस निकाल्छ होला, अझै पनि 680 लगभग हारिमा बिएनएसमा खाली छन्, ताकि हामीसँग त्यो मेरिट लिस्टमा पर्ने विद्यार्थीहरू छन् तर पनि सिट खाली हुँदैछ, यस्तो किन हुँदैछ भनेर यस विषय पनि खोजी गर्नुपर्ने अवस्था देखियो कि, सिट त खाली भयो नि त, हामीले एकातिर भनेका छौँ हामी कहाँ सिटै भएनन्, विद्यार्थीले पढ्नै पाएनन् भन्ने इस्यु आइरहेछ भने, अर्कोतर्फ सिट खाली छन् विद्यार्थी छन् तर पढेनन् किन भन्ने अर्को विषय पनि छ। त्यसरी बिएससी नर्सिङमा चाहिँ यसपालि अलिक थोरै, त्यो लगभग 1350 सिटमा जम्मा 70 हाराहारीमा अझै पनि त्यहाँ सिट अझै पनि भ्याकेन्ट देखिएछ, यस्तो किन भयो भनेर पनि यसको सोचनीय विषय होला जस्तो लाग्छ मलाई। समग्रमा हेर्दा के देखिन्छ भन्दाखेरि यो सेक्टरको प्रोजेक्सन मतलब फ्रेस मार्केट सर्वे, कति एक्चुअल जनशक्ति कति चाहिने, सप्लाई कति हुनुपर्ने,
अनि प्रोडक्ट क्वालिटी प्रोडक्टमा क्वालिटी छ कि छैन, क्वालिटी छैन भने त्यसका क्वालिटी भएन भने पनि त विद्यार्थीहरूले त्यसलाई विकर्षण गर्छ अनि उनीहरूलाई बाहिर जान प्रेरित गर्ने हुनसक्छ। त्यसका थुप्रै विषयहरू छन् होइन, सबै थुप्रै विषयहरूलाई एनालाइसिस गरिनुपर्छ जस्तो लाग्छ। कुनै एउटा वेबाट मात्रै कानुनै ल्याएर सबै कुरा यो ध्वस्त भयो कि भन्ने खालको सोचाइबाट पनि जानु हुँदैन कि यसका विभिन्न डाइमेन्सनहरूमा छलफल गरिनुपर्छ, एनालाइसिस गर्नुपर्छ, रिसर्च गरिनुपर्छ कि जस्तो लाग्छ है मलाई। हाम्रो माननीयज्यूले भने जस्तो एउटा रिसर्च हुनु पऱ्यो, एभिडेन्स बेस्ड भएर जे नीति बनाए पनि एभिडेन्स बेस्ड भएर नीतिमा जानु पऱ्यो भन्ने कुरा एउटा कुरा भयो। हाम्रो रिसर्चहरू प्रशस्त भएका छैनन् जस्तो लाग्छ। एउटा के भयो, एउटा नर्सिङ एजुकेसनसँग जोडियो भने अर्को नर्सिङ सर्भिससँग जोडियो, स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय दुइटासँग इक्वली जोडेर आएको विषय हो जस्तो लाग्छ यो मलाई। यसमा के छ भने एउटा संस्था घटे भन्ने एउटा छ, संस्था घटे विद्यार्थीले पढ्न पाएनन् बाहिर गए भन्ने एउटा विषयलाई सम्बोधन गर्नु पऱ्यो। संस्था घट्नुमा प्रमुख कारण भनेको 100 बेडको अस्पताल हुनुपर्छ भन्ने कुरा आयो, जुन कानुन कार्यान्वयन भयो नि, कानुन कार्यान्वयन भएपछि आयोगले गरेको भनेको म आयोगको पक्ष भएर बोल्या चाहिँ होइन, आयोगले गरेको भनेको कानुनको पूर्ण कार्यान्वयन गरे हो, त्यो त हजुरहरू नै स्वीकार्नुहुन्छ होला। यिनमा केही सुधारका पक्षहरू छन्, ती सुधारेर जानुपर्छ र आयोगले त्यसलाई कार्यान्वयन गर्ने हो भन्ने पक्षबाट जानुपर्छ जस्तो लाग्छ। र अर्को कुरा नर्सिङको कुरा गर्नुपर्दा मलाई के लाग्छ भने एउटा जेन्डर आस्पेक्टबाट पनि यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। नर्सिङमा फिमेल भएकै कारणले नर्सिङको भोइस राज्यले सुनेको छैन, नीति निर्माणमा नर्सिङहरू नर्सहरूको भोइस पुगेको छैन भन्ने मलाई लाग्छ त्यसमा। किनभने एउटा एक्जाम्पल दिन चाहन्छु मैले, पिसिएल नर्सिङ स्टाफ नर्स भन्छ क्या अरे होइन, एउटा स्टाफ नर्सले जुम्लामा गएर 2 वर्ष काम गरेका छ र एउटा स्टाफ नर्सले काठमाडौँमा काम गरेका छ, उनीहरूले अब मेडिकल एजुकेसन कमिसनले लिएको बिएनको एक्जाममा दिँदाखेरि उनीहरूलाई समान दृष्टिकोणले हेरिन्छ, त्यसलाई हेरिनु हुँदैन। दुर्गममा जानेहरूलाई त केही प्रायोरिटीमा राखिदिनु पऱ्यो नि। ती कुराहरू यस्ता विविध कुराहरू छन् नर्सिङका। उहाँहरूले मलाई के लाग्छ भने रिसर्च बेस्ड भएर एउटा, अर्को कुरा नर्सिङ काउन्सिल र नर्सिङसँग सम्बन्धित हाम्रो पेसा सङ्गठन के हुनुहुन्छ उहाँहरूले त्यसमा आधारित भएर आफ्ना इस्यु सिरिज वाइज प्रायोरिटाइज गरेर सिरिज वाइज यी इस्यु छन् र यसलाई समाधान गर्नलाई हामीसँग यी विकल्पहरू छन्, विकल्प पनि त दिनु पऱ्यो, समस्या मात्रै दिन भएन, समस्यासँगै त्यसका समाधानको उपायका विकल्प एक यो हुनसक्छ, विकल्प दुई यो हुनसक्छ, विकल्प तिन यो हुनसक्छ, विकल्पलाई पनि प्रायोरिटीमा राखेर जान असाध्यै जरुरी छ। मैले नर्सिङका साथीहरूलाई अहिले हाम्रो स्वास्थ्य मन्त्रालयमा चित्रा म्याडम हुनुहुन्छ उहाँहरूसँग लगायत आउने विद्यार्थीहरूसँग, विद्यार्थीहरू रोएको त मैले म पनि 3 वर्ष चिकित्सा शिक्षामै काम गरेर अहिले मन्त्रालयमा आएको हो, अनि उहाँहरूको रुवाई पनि मैले सुनेको छु, उहाँको इमोसनलाई पनि बुझेको छु है। मैले उहाँहरूसँग पटक पटक के भनेको छु भने खोइ तपाईँहरूको आवाजै पुगेन, तपाईँहरू एक्लै यहाँ आएर रोएर त्यसको समाधान हुँदैन, सङ्गठित भएर आफ्ना इस्यु यो हुन् त्यसलाई इस्युलाई पनि जस्टिफाई गर्नु पऱ्यो र त्यसका विकल्प पनि त सँगसँगै लिएर जान सक्नु पऱ्यो। ती लिएर हामी सम्बन्धन नीति निर्माण गर्दा कहाँ अथवा सम्बन्धन निकायमा पुगौँ, एउटा स्वास्थ्यको सेक्टरमा पुग्नु जरुरी छ, सर्भिसको कुरा र त्यस सेवा सुविधाको कुरा स्वास्थ्यसँग जोडिनु भयो, नर्सिङ एजुकेसनका कुरा शिक्षा मन्त्रालयसँग जोडिन्छ र यसमा कुनै गुन्जायस छैन कि ऐन कानुनमा संशोधन आवश्यक छ भन्ने कुरा त पटक पटक आयोगमा हामीले काम गर्दा नै सुरुमा पहिलो परीक्षा लिँदा 77 जुन कानुन आयो नियमावली आयो, नियमावली आएपछि जुन पहिलो परीक्षा लियो पिजीको एक्जाम लियो, पिजीको एक्जाम लिने बित्तिकै त्यहाँ समस्या आयो, कानुन अप्ठ्यारो बाधक बन्यो, त्यसले गर्दा त्यहाँ लगभग 1 वर्षै ढिलाइ भयो हो। त्यसपछि नियमावलीमा संशोधन गरियो किनभने त्यो त्यतिखेरको अदालतमा जाने बित्तिकै त्यो कुरालाई नियमावली संशोधन गर्न सकिन्थ्यो, नियमावलीले मतलब सम्बोधन गर्न सकिन्छ, नियमावली सम्बोधन गरियो तर सम्बोधन गर्दा पनि त्यसका सबै पाटाहरूलाई सम्बोधन गरिएन भनौँ न, फेरि एनालाइसिस गरिएन। एउटा नियमावली संशोधन गर्दाखेरि एउटा बुँदालाई मात्रै भन्दा त्यसको समग्र पक्षलाई नै केलाएर संशोधन गर्न सकेको भए बेटर हुन्थ्यो, त्यसमा थुप्रै सुधारका पक्षहरू छन्, यसलाई सुधारेर जानुपर्छ र नर्सका भोइसहरूलाई नीति निर्माणतामा सुनिनुपर्छ भन्ने वेबाट जानुपर्छ जस्तो लाग्छ मलाई।